नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र म देवी सापोटा। सुरुमा प्रमुख समाचार। नेपाल सरकारद्वारा आज मध्यरातिदेखि बन्दाबन्दी अन्त्य गर्ने निर्णय। विद्यालय सञ्चालन लगायत ठूला जमघट भने गर्न नपाइने, स्वास्थ्य सुरक्षामा ध्यान दिनै पर्ने। बाढी पहिरोमा परि पछिल्लो 2 दिनमा 17 जनाको मृत्यु। देशका 40 भन्दा बढी जिल्लामा भौतिक क्षति। देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोमा प्रभावित भएकाहरूको उद्धार र राहतमा जुट्न नेकपाको आह्वान। नेपालमा थप 150 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 17,954। 609 जना संक्रमित कोरोना मुक्त। नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी कोइरालाको योगदानको स्मरण। बीपी स्मृति दिवसमा केही कार्यक्रम आयोजना। भारतको उत्तर पूर्वी राज्य आसाममा भारी वर्षापछिको बाढीले 111 जनाको मृत्यु। कम्तीमा पनि 25 लाख मानिस प्रभावित। समाचार अब विस्तारमा। बाढी पहिरोमा परि देशका विभिन्न भागमा गरी हिजो र आज मात्रै 17 जनाको मृत्यु भएको छ। काठमाडौँकै टोखामा आज 2 जनाको मृत्यु भएको छ भने धादिङमा 3 जना, नवलपरासी पश्चिममा 2 जनाको मृत्यु भएको छ। बाढी पहिरोले 40 भन्दा बढी जिल्लामा भौतिक क्षति पुर्याएको छ। देशका 22 वटा जिल्ला धेरै प्रभावित भएका छन्। ठाउँ ठाउँमा पहिरो जाँदा सयौं घर परिवार विस्थापित भएका छन्। राजमार्गहरूमा पहिरो गएकाले सवारी आवागमन प्रभावित भएको छ भने पृथ्वी राजमार्गको पक्की पुलमा क्षति पुगेपछि हजारौं सवारी साधन प्रभावित बनेका छन्। लगातारको वर्षाका कारण आएको बाढी पहिरोले देशका विभिन्न ठाउँमा मानवीय तथा भौतिक क्षति पुर्याएको छ। जेठ 30 गते यता मनसुन सुरु भएपछि बाढी पहिरोका कारण 40 भन्दा बढी जिल्ला बढी प्रभावित भएको गृह मन्त्रालयले जनाएको छ। 131 जनाको मृत्यु भएको छ भने 49 जना बेपत्ता भएका छन्। 56 जना घाइते भएका छन्। कैयौं विस्थापित भएका छन्। बाढी पहिरोका कारण विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्, जसले गर्दा यात्रुहरूलाई समस्या परेको छ। अविरल वर्षाका कारण दर्जन बढी स्थानमा पहिरो खस्दा अवरुद्ध भएको सिद्धार्थ राजमार्ग एकतर्फी रूपमा सुचारू भएको छ। उच्च जोखिम रहेका कारण स्थानीय प्रशासनले बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्म सवारी आवागमनमा रोक समेत लगाएको छ। यस्तै कालीगण्डकी करिडोर अन्तर्गत रामपुर हुँदै नवलपरासी जोड्ने सडक खण्डमा पनि थप पहिरो खसेर सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। पाल्पामा यस वर्ष बाढी पहिरोमा परि 6 जनाले ज्यान गुमाएका छन् भने अन्य 2 दर्जन भन्दा बढी घरहरू पहिरोको उच्च जोखिममा रहेको बताइएको छ। त्यस्तै बारामा अविरल वर्षासँगै नदी खोला पैनीहरूमा आएको बाढीले सयौं घर डुबानमा पर्नुका साथै हजारौं बिघा धान खेतीमा क्षति पुगेको छ। बाढीबाट दर्जनौं घर डुबानमा परेका छन् भने सडक अवरुद्ध बनेको छ। बालगंगा खोला निर्माणाधीन पक्की पुल बन्न नसक्दा खोलामा आएको बाढीको बहाव अन्यत्र फैलिँदा बाढी बस्तीमा पस्ने जोखिम बढेको स्थानीयको भनाइ छ। खोलाको लागि चाहिँ ठेक्का पट्टा लागेको हुन्छ। अब यसमा चाहिँ तपाईको चाहिँ ठेक्का लागिसकेपछि ठेकदारले आफ्नो मनपर्दो हिसाबले पनि खोलालाई चाहिँ खनिराखेको हुन्छ। यसले गर्दा पनि हामीलाई चाहिँ तपाईको चाहिँ खोलाले बाढी आएको बेलामा चाहिँ एकदम चढाव उतार गराइराखेको छ। यता पूर्व पश्चिम राजमार्गको पथलैया निजगढ सडक खण्डको दुधौरा पुल जोखिममा परेको छ। दुधौरा खोलाले धार परिवर्तन गरी बग्न थालेपछि विद्युतको ट्रान्सफर्मर जोखिममा छ भने सडक भत्किने अवस्थामा पुगेको बताइएको छ। यसैगरी सुनसरी र सप्तकोशीमा पानीको बहाव यो वर्षकै उच्च भएको छ। मंगलबार बिहान 3 बजे गरिएको मापन अनुसार पानीको बहाव प्रति सेकेन्ड 3,05,245 क्युसेक छ। यो वर्षकै यो उच्च मापन हो। बहाव उच्च भएपछि 56 मध्ये 42 वटा ढोका खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। ब्यारेजका 2 वटै नहर बन्द गरिएको छ। पानीको बहाव थेक्न नसकेर नहर भत्किन सक्ने भएकाले नहर बन्द गरिएको हो। कोशी नदीमा पानीको बहाव तीव्र भएपछि कोशी सम्झौता अनुसार भारतीय पक्षले मर्मतको काम पनि थालेको छ र सो क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन भनिएको छ। यता नवलपरासीमा बाढीबाट 2 जनाको ज्यान गएको छ। सयौं घरहरू डुबानमा परेका छन्। अब हम लोग को जाता अब बाल बच्चन के लिए भविष्य में कहाँ बा कहाँ नहीं बा
हाँ कैसे हो समाधान खैले पिएर साथ एकाली मनाइ बुझाना त खैना हलान स्कुलमा बैठल बना मनाइ। नारायणी नदीमा पानीको बहाव बढेपछि पश्चिम नवलपरासी र पूर्व नवलपरासी गरी दुवै जिल्लामा नारायणी नदी वरपरका तटीय क्षेत्रमा जोखिम बढ्दै गएको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँका केही भाग डुबानमा परेको छ। नारायणी नदीमा खतराको चिन्ह भन्दा 2 मिटर पानी सतह बढेपछि सुस्ता गाउँमा बाढी पसेको हो। अविरल वर्षासँगै पहिरो जाँदा बागलुङ पोखरा राजमार्ग पनि अवरुद्ध बनेको छ। बागलुङदेखि बुर्तिबाङ जाने मध्य पहाडी लोकमार्गमा ठाउँ ठाउँमा पहिरो गएको छ। यात्रुहरू सडकमै अलपत्र परेकाले एकतर्फी बाटो खुलाएर जोखिमपूर्ण रूपमा यातायात सञ्चालनमा ल्याइएको छ। बागलुङ नगरपालिकाको विभिन्न ठाउँमा पहिरो गएको छ। यसैगरी पर्वत जिल्लाको सहस्रधारा नयाँ पुलमा पहिरो जाँदा बागलुङ पोखरा राजमार्ग अवरुद्ध भएको छ। ठूला ठूला ढुङ्गा सहित पहिरो गएको छ। पूर्ण रूपमा सडक खुलाउने प्रयास जारी छ। पहिरो ठूलो गएको कारण सडक खुलाउन गाह्रो भएको प्रहरीले जनाएको छ। हुम्लाको दक्षिणी भेगमा रहेको ताजाकोट गाउँपालिकामा लगातारको वर्षासँगै आएको पहिरोले धान कोदो मकै लगाएको खेतबारी बगाएको छ। भर्खरै रोपेको धान गोडमेल गरिसकेको कोदो मकै बगाउँदा ठूलो क्षति भएको स्थानीयहरूले बताएका छन्। खेतबारीमा लगाएको बाली नाली पहिरोले बगाएपछि यो वर्ष भोकमरी हुन सक्ने चिन्तामा कृषकहरू छन्। बाढी पहिरोले केही घरहरू पनि बगाएको छ। निरन्तरको भारी वर्षाका कारण हिमालपारीको जिल्ला मुस्ताङमा पनि 3वटा घर भत्किएको छ। वर्षाले मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङमा 1 र थासाङ 4 तल्लो घाँसामा 2वटा घर भत्किएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। सो क्षेत्रमा पहिरोबाट 10 घर परिवार उच्च जोखिममा रहेकोले उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। निकै कम वर्षा हुने भनेर चिनिने मुस्ताङमा यस वर्ष अत्यधिक वर्षाका कारण सडक खण्ड अवरुद्ध हुँदा अन्य जिल्लाबाट मुस्ताङ प्रवेश रोकिएको छ। मुस्ताङ जाने बेनी जोमसोम कोरोला सडक खण्डमा पहिरोले पुल बगाउँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण झापामा 48 घर परिवार विस्थापित भएका छन्। कन्काई खोलाले कटान गरी मिलन बस्तीमा खोला पसेपछि विस्थापितहरूलाई स्थानीय विद्यालय तथा आफन्त कहाँ राखिएको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। पटक पटक खोला तथा नदीले कटान गर्ने भएकाले बाँध लगाउन स्थानीयहरूले माग गरेका छन्। जिल्ला ब्युरो नेपाल टेलिभिजन। पहिरोका कारण अवरुद्ध भएको पृथ्वी राजमार्गको मौवा खोलाबाट काठमाडौँसम्म सवारी आवाजावत गर्न सक्ने गरी पहिरो पन्छाएको छ। त्यसैगरी मौवा खोलाको पुलभन्दा पल्लोपट्टिको क्षेत्रबाट चितवनसम्मको सवारी पनि चल्न थालेको छ। तर पुलबाट सवारी साधन आवाजावत गर्न नसक्ने भएकाले यात्रुहरूले खोला तरेर अर्को गाडीमा यात्रा गर्नुपर्ने अवस्था भएको हाम्रा धादिङ संवाददाताले जनाएका छन्। आइतबारदेखि परेको अविरल वर्षाका कारण अवरुद्ध पृथ्वी राजमार्गको गजुरी मौवा खोला सडक खण्डमा खसेको पहिरो पन्छाई एकातर्फी सवारी सुचारू गरिएको छ। ठाउँ ठाउँमा सडकभन्दा माथिबाट खसेको पहिरो पन्छाई एकातर्फी सवारी सञ्चालनमा ल्याइएको हो। सो सडक खण्डको गल्छीदेखि चितवनको सिमाना मौवा खोलासम्म 30 किलोमिटर सडक नराम्ररी बिग्रिएको छ। पहिरोका कारण बीचबीचमा रोकिएका सबै सवारीलाई सुरक्षित स्थानतर्फ पठाइएको छ। पृथ्वी राजमार्गको जवाङ र मौवा खोलामा बिग्रिएको सडक बनाउने काम भने सडक पूर्ण रूपमा सफा गरिसकेपछि मात्र सुरु हुनेछ। जवाङ खोलामा आएको बाढीले सडक भत्काई चितवन र धादिङको सिमानामा रहेको पुलमा क्षति पुर्याएपछि सवारी आवागमन ठप्प भएको हो। राजधानी काठमाडौँ आएका कुनै पनि सवारी चल्न सकेका छैनन्। पुलको धादिङपट्टिको करिब 20 मिटर भाग खोलाले भत्काई बगाएपछि यात्रु जोखिम मोलेर आवतजावत गरिरहेका छन्। पानीको बहाव केही कम भएपछि मात्र डाइभर्सन निर्माण गर्न सकिने सडक विभागले जनाएको छ। भत्किएको ठाउँमा निर्माण नगरेसम्म तराईका जिल्लाहरूबाट पृथ्वी राजमार्ग हुँदै राजधानी प्रवेश गर्ने सवारी आवागमन ठप्प हुनेछ। धादिङपट्टि भत्किएको भागमा भोलिदेखि डाइभर्सन निर्माण गरिने प्रमुख जिल्ला अधिकारी आसमान तामाङले बताउनु भएको छ। मूलत अविरल वर्षाको कारणले जोगी मार्गको मौवा खोलासम्म 7 ठाउँमा पहिरो गएको देखियो। जवाङ खोला र यो मौवा खोलाको पुलमा पनि असर गरेको र मूलत रूपमा चाहिँ यो मौवा खोला पुलमा बाढीबाट असर भएको छ, जसले राजधानीसँग चाहिँ हाम्रो सम्बन्ध विच्छेद भएको छ। लाइफ लाइन चाहिँ अवरुद्ध भएको छ। त्यसको लागि हामीले इन्डियन सडक कार्यालय भरतपुरको डी साहब, इन्जिनियर साहब, प्राविधिक हामी यहाँ आउँदैछौँ। जिल्ला सुरक्षा समितिका पदाधिकारी हामी सबै यही छौँ। अब यसलाई सामान्य रूपमा हेर्दा हामीले बेनिफिट भन्दा पनि पुल केही भएको छैन। त्यसलाई फिलअप गर्ने, क्याबिन सेटको फिलअप गर्ने र यातायात सुचारू गर्ने चाहिँ हाम्रो पहिलो प्रायोरिटी रहनेछ। यसै गरी भत्किएको पुलको भाग निर्माण गरी राजमार्ग दुवैतर्फ सुचारू
गर्ने प्रयास भइरहेको पनि प्रमुख तामाङले जानकारी दिनुभएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। यसैबीच देशमा देखिएको प्राकृतिक विपत्तिमा परि घाइते भएकाको निशुल्क उपचार गर्न, राहत तथा उद्धारलाई प्रभावकारी बनाउन नेकपा स्थायी कमिटी बैठकले सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले जेठ 30 गतेदेखि सुरु भएको वर्षामा परि घरबार विहीन भएकाहरूलाई अस्थायी आवासको प्रबन्ध गर्न र अभिभावक गुमाएका बालबालिकाहरूको संरक्षणका लागि विशेष प्रबन्ध गर्न सरकारको गम्भीर ध्यानाकर्षण गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी बैठकले क्षतिग्रस्त सडकको तथा पुलको तत्काल मर्मत गरी आवागमन सञ्चालनको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। बैठकले सम्पूर्ण जनप्रतिनिधि, पार्टी कार्यकर्ता एवं युवा विद्यार्थीहरूलाई विपत्तिका बेला स्वयंसेवी भावनाका साथ उद्धार, राहत तथा पुनर्स्थापनाका काममा जुट्न र परिचालित हुन पनि आग्रह गरेको छ। प्राकृतिक विपत्तिका कारण साउन 6 गतेसम्म 233 जनाको ज्यान गएको छ। 98 जना बेपत्ता भएका छन् भने 49 जना घाइते भएका छन्। 282 भन्दा बढी घरहरू पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। सयौं परिवार घरबारविहीन र विस्थापित भएका छन् र तराईका विभिन्न भूभागहरू डुबानमा परेका छन्। स्थायी कमिटीको यो बैठक प्राकृतिक विपत्तिमा परि ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछ, शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। उद्धार र राहतको कामलाई अरू प्रभावकारी बनाउन, घाइतेहरूको निशुल्क र भरपर्दो उपचारको प्रबन्ध गर्न, घरबारविहीन भएकाहरूलाई अस्थायी आवासको प्रबन्ध गर्न र अभिभावक गुमाएका बालबालिकाको संरक्षण गर्न र ध्वस्त भएका सडक र पुलहरूको अविलम्ब त्यस्ता संरचनाहरूको पुनर्निर्माण गर्न विशेष प्रबन्ध गर्नका लागि सरकारसँग गम्भीर ध्यानाकर्षण गर्दछ। सम्पूर्ण जनप्रतिनिधि, पार्टी कार्यकर्ता एवं युवा विद्यार्थीहरूलाई प्राकृतिक विपत्तिको बेलामा स्वयंसेवी भावनाका साथ उद्धार, राहत र पुनर्स्थापनाका काममा परिचालित हुन आह्वान गर्दछ। अब यो वर्षाको कारणले हो यो 1 हप्ता हामीले रोकेको। अब यो गृह कार्यको प्रक्रिया राम्ररी नै भइराखेको छ। हामीले यसलाई हाम्रो पार्टी एक त रक्षा गर्ने गरी र आज देशको आवश्यकता बमोजिम निकास दिने गरी समाधान गर्छ। स्थायी कमिटीको बैठक यही साउन 13 गतेसम्मका लागि स्थगित भएको छ। गएको हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकाले यसपटकको मनसुनमा बाढी पहिरोका घटनाहरू बढेको निष्कर्ष जल तथा मौसम विज्ञान विभागले निकालेको छ। यही साउन 9 गतेसम्म मनसुन सक्रिय रहने र त्यसपछि क्रमिक रूपमा वर्षा कम हुने पनि विभागले जनाएको छ। विगतमा प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 र गण्डकी प्रदेशमा 150 देखि 200 मिलिमिटरसम्म पानी परेको भन्दै नदीहरूमा जलस्तर बढेकाले सतर्क रहन आग्रह पनि गरेको छ। विभागद्वारा आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जल तथा मौसम विज्ञान विभागका महानिर्देशक सूरज कुमार वैद्यले जाडो महिनादेखि नै औसतभन्दा बढी वर्षा भएको, प्री मनसुनमा समेत 130% भन्दा बढी वर्षा भएको र मनसुन सुरु भएदेखि नै वर्षा भइरहेकाले पहिरोका घटनाहरू बढेको बताउनुभयो। हिउँदको वर्षाले जमिन भिजेर गलिसकेका कारण मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा पहिरोका घटनाहरू घटेको उहाँले जानकारी दिनुभयो। तपाईको नदीहरूमा मुख्य नदीहरूमा 10वटा मुख्य जलाधारहरूमा 246वटा समुदायमा चाहिँ नि हामीले पोलिगनहरू बनाएका छौँ। यसले चाहिँ नि तपाईको कहीँ बाढी आउन लाग्यो भने तपाईको नदीहरूमा हामीले इक्विपमेन्ट राखेर मोनिटरिङ गरिरहेका हुन्छौँ हैन। र त्यो नदीमा सतर्कता मैले भने जस्तै सतर्कता तह पार गर्न लाग्यो र तपाईको खतरा तहर पार गर्न लाग्यो भने हामीले तल्लो तटीय क्षेत्रमा बसेका बासिन्दाहरू र डुबानमा पर्न सक्ने बासिन्दाहरूलाई चाहिँ नि एसएमएस मार्फत चाहिँ नि हामीले सतर्क रहन र सेफ ठाउँमा जान हुन भनेर हामीले चाहिँ नि मेसेज गर्छौँ। यसले गर्दाखेरि चाहिँ नि तपाईको केही घण्टा भनौँ न तपाईको 3-4 घण्टा सम्मको चाहिँ नि यसरी हामीले फोरकास्ट गर्छौँ हैन। विभागले कोशी नदीको चतरा, बागमती नदीको खोकना, नारायणी नदीको देवघाटमा खतराको तह पार गरेको जानकारी दिएको छ। नारायणी नदीको देवघाट, अरुणको सिमले, तमोर नदी र त्रिवेणी नदीमा जल सतह खतराको तहमा पुगेकाले सतर्कता अपनाउन स्थानीयहरूलाई साइरन, एसएमएस मार्फत सुसूचित गराइएको महानिर्देशक
वैद्यले बताउनुभयो। सुस्ता आसपास र तटीय क्षेत्रमा डुबानको जोखिम रहेको उहाँले बताउनुभयो। आगामी 3 दिनसम्म प्रदेश नम्बर 1, 2, 5 र बागमती तथा गण्डकी प्रदेशका नदीहरूमा बाढीको जोखिम रहेको विभागले जनाएको छ। विभागले बाढीको पूर्व सूचना समेत प्रदान गरिरहेको छ। मनसुन सुरु भए यता मात्रै 50,17,233 वटा मोबाइल SMS मार्फत पूर्व सूचना दिइएको विभागले जनाएको छ। यसैगरी सामाजिक सञ्जाल मार्फत समेत सूचना सम्प्रेषण गर्ने गरिएको महानिर्देशक वैद्यले जानकारी दिनुभयो। चिनिया ताल फुट्ने सम्भावनाको खबरले सिन्धुपाल्चोकको 12 विषय क्षेत्र थप जोखिमपूर्ण बनेको छ। चिनिया भूभागमा रहेको केरुङ छो ताल फुट्ने जोखिम कम नभएको भन्दै स्थानीय त्रसित भएका छन्। बाढी पहिरोका कारण 30 जना भन्दा बढीको हताहती बेहोरेको सिन्धुपाल्चोकको भटेकोसी क्षेत्रवासीहरूलाई फेरि खासादेखि माथिको केरुङ छो पोखरी फुट्न सक्ने सम्भावनाको खबरले थप त्रसित बनाएको छ। चिनिया समकक्षीले उक्त ताल भरिएकाले लगातार वर्षा भइरहे जुनसुकै बेला फुट्न पनि सक्ने बताएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। तपाईहरु पनि खबर गरेर सार्नुहोस् भन्ने खबर आउने बित्तिकै हामी तत्काल जिल्ला प्रशासनमा कमान्ड पोस्टको बैठक बसिरहेकै स्थिति नै थियो र त्यसै बैठकमा हामी निर्णय गरेर सार्वजनिक रूपमा सूचना सबै आग्रह पनि गर्यौं। एफएमबाट त्यस्तै गरेर अन्य माध्यमबाट म्याकिङ गरेर स्थानीय तहसँग समन्वय गरेर हामीले सुरक्षा निकाय परिचालन गरेर सबैलाई अनुरोध गरेर सुरक्षित ठाउँमा जान आग्रह गरेका छौं। चिनिया सूचनापछि जिल्लाको तातोपानीदेखि बन्देउ र जुगलको तेम्बाथानदेखि बलेफीसम्म नदी आसपासका सबैलाई सुरक्षित स्थानमा जान र उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। जिल्लाका सबै बाढी पहिरो जोखिम क्षेत्रका स्थानीयलाई सचेत रहन पनि आग्रह गरिएको छ। बाढी पहिरोजन्य विपदको घटना भएका स्थानहरूमा राहत उद्धारका कामहरू भइरहेको र आवश्यक स्रोत साधन तथा जनशक्ति तयारी अवस्थामा राखिएको पनि प्रज्य ढकालले बताउनुभयो। सिन्धुपाल्चोकको 12 विषय भटेकोसी र जुगल लगायतका स्थानीय तहहरूमा करिब 500 परिवार पहिरोको उच्च जोखिममा छन्। उनीहरूलाई तत्कालका लागि केही सुरक्षित स्थानमा राखिए पनि लगातारको वर्षाका कारण सुरक्षित र स्थायी विकल्प दिन नसकिएको स्थानीय तहका जनप्रतिनिधिहरूको भनाइ छ। जिल्लामा बाढी पहिरोको अति जोखिममा रहेका स्थानीय तहहरूलाई बाँकी अन्य तहकाले सहयोग गर्ने सहकार्यको पनि सुरुवात भएको छ। मेलम्ची र चौतारा नगरपालिकाले 12 विषय र भटेकोसीको विपद व्यवस्थापन समितिलाई आर्थिक सहयोग गरेको छ। बागमती प्रदेश सरकारले तत्कालका लागि विपदमा परेका विभिन्न स्थानीय तहलाई करिब 60 लाख आकस्मिक सहयोग गरेको बताइएको छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, बागमती प्रदेश, सिन्धुपाल्चोक। नेपाल सरकारले करिब पौने 4 महिना अघि लागू गरेको बन्दाबन्दी आज मध्यरातिदेखि अन्त्य गर्दैछ। अर्को महिनादेखि लामो दूरीका यातायात पनि चल्ने भएका छन्। तर कोरोना भाइरसको भय समाप्त नभएको भन्दै विद्यालय नखोल्ने र ठुला सभा समारोह र भोज भतेर गर्न नपाउने प्रतिबन्ध कायमै राख्ने निर्णय मन्त्री परिषदले गरेको छ। सरकारले मङ्गलबार मध्यराति 12 बजेबाट लागू हुने गरी बन्दाबन्दीको आदेश हटाएको हो। बन्दाबन्दी हटाए पनि सुरक्षाका लागि सीमितता कायमै राख्ने निर्णय गरेको छ। मन्त्री परिषदको 76 चैत्र 9 गतेको निर्णय अनुसार मिति 2076 चैत्र 11 गतेदेखि सुरु भई विभिन्न मितिमा हेरफेर र थपघट सहित नेपालभर लागू रहेको बन्दाबन्दी, जसलाई हामी अङ्ग्रेजीमा लकडाउन भन्छौँ, त्यो सम्बन्धी व्यवस्था मिति 2077 साउन 6 गते मङ्गलबार अथवा जुलाई 21, 2020 मध्यरातपछि अन्त्य हुन्छ र अब लकडाउन अन्त्य भयो भनेर हामीले भन्नुपर्ने हुन्छ। नेपालभर लागू रहेको बन्दाबन्दी वा लकडाउन सम्बन्धी व्यवस्था बाहेक कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धमा गरिएका अन्य व्यवस्थाहरू यथावत रहन्छन्। त्यो स्वास्थ्य सुरक्षासँग सम्बन्धित व्यवस्था होलान्, ती अरू सामान्य शान्ति सुरक्षासँग सम्बन्धित विषयहरू होलान्, ती खरिदसँग स्वास्थ्यसँग जोडिएका खरिद सम्बन्धी व्यवस्था होलान्, तथा अरू कुनै व्यवस्थाहरू चाहिँ फेरि त्यो आदेशमा भएका कुराहरू यथावत रहन्छन्। यस्तै सरकारले स्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्दै साउन 15 गतेदेखि होटल, रेस्टुरेन्ट, ट्रेकिङ, ट्राभल बुकिङ खुला गर्न पाइने बताएको छ। साथै पर्वतारोहणको बुकिङ पनि साउन 15 गतेदेखि नै खुला हुने भएको छ। तर होटल, रेस्टुरेन्टमा भोजभतेर र सभा सम्मेलन भने गर्न पाइने छैन। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को रोग सङ्क्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरू लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभव समेतलाई ध्यानमा राखी
यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई सो रोगको सङ्क्रमणबाट सुरक्षित राख्न नेपालले अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 साल साउन 6 गते मङ्गलबार मध्यरातसम्मका लागि स्थगित गरेकोमा हाललाई मिति 2077 साल साउन 32 गते आइतबार र तदनुरूप 2020 अगस्त 16 मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कुरालाई निरन्तरता दिने निर्णय भएको छ। तर नेपाल सरकार मन्त्री परिषदको मिति 2077 ज्येष्ठ 12 गतेको निर्णय बमोजिम जारी भएको कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 बमोजिम स्थल मार्गबाट नेपाल प्रवेश गर्न तोकिएका बिन्दुबाट नेपाल प्रवेश गर्न दिने व्यवस्था र माल सामानको ढुवानी व्यवस्थालाई यथावत राख्ने पनि निर्णय गरिएको छ। यो आदेशको पालना नगरी सीमा नाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेका मानिसलाई लुकाउने कार्य गरेमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने कुरा यो पुरानो निर्णय हो र यसलाई निरन्तरता दिएको छ। त्यसै गरी विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को सङ्क्रमण रोकथाम नियन्त्रणको लागि सरकारले सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाकै लागि हो। हालसम्म यो आदेशको पालना गरी साथ दिनुभएकोमा नेपाल सरकार सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छ। साथै सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेश र नेपालको अन्तर्राष्ट्रिय सिमाना रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कार्यको पूर्ण पालना गराई सहयोग पुर्याउन हुन नेपाल सरकार सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक आग्रह गर्दछ। त्यसमा निजामत त्यसपछि अर्को एउटा प्रस्ताव म यहाँहरूलाई त्यसैसँग जोडिएको केही कुराहरू सुनाउन गइरहेको छु। जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्ने र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेका मापदण्ड बमोजिम हुने गरी देहायका सेवा तथा कार्यहरू मिति 2077 साउन 15 गतेदेखि सञ्चालन गर्ने। ती साउन 15 देखि सञ्चालन गर्न भनेर खुला गरिएका क्षेत्रहरू हुन् होटल, रेस्टुरेन्ट, जसमा सामूहिक भोज, पार्टी, सेमिनार र अन्य सामूहिक भेला चाहिँ गर्न पाइने छैन। अनि खोलिएको पर्यटनसँग सम्बन्धित अर्को चाहिँ ट्रेकिङ, ट्राभल, पर्वतारोहण लगायतको पर्यटन व्यवसाय। यसमा खास गरी ट्राभल ट्रेकिङका एजेन्सीहरू खोल्न सक्छन्, बुकिङहरू सुरु हुन सक्छ र आउँदो हिउँदे सिजनको पर्यटन व्यवसायलाई ध्यानमा राखेर अहिलेदेखि नै कोभिडको जोखिम कम हुनासाथ यी क्षेत्रहरू सबै खुल्दै जाने सन्दर्भमा तयारी स्वरूप यस्ता सामान्य सेवा दिने कार्यालयहरू खोल्दै जाने निर्णय भएको छ। यस्तै छोटो, मध्यम र लामो दूरीका यातायात भदौ 1 गतेदेखि सञ्चालन हुने सरकारको निर्णय छ। तर अन्तर्राष्ट्रिय सिमानामा लगाइएको आवागमनको रोक साउन 32 गतेसम्म यथावत राख्ने निर्णय सरकारले गरेको छ। सुरक्षा मापदण्ड पालना गर्ने गरी देहायका सेवा तथा कार्यहरू मिति 2077 भदौ 1 गतेदेखि देहाय बमोजिम सञ्चालन गर्ने। मैले दुईटा भन्दैछु, एउटा चाहिँ अघि भने यो चाहिँ भदौ 1 गतेबाट मात्रै लागू हुने गरी त्यसमा चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी छोटो, मध्यम र लामो दूरीमा जिल्लाभित्र तथा अन्तर्जिल्ला सञ्चालन हुने निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधनहरू त्यो चाहिँ भदौ 1 गतेबाट
स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर चलाउन सकिने भयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी सो मन्त्रालयले तोकेको आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक र अन्य उडानहरू सञ्चालन गर्न सकिने भयो। त्यो पनि भदौ 1 गतेदेखिको विषय रह्यो। त्यसपछि अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण र प्रारम्भिक चरणका खेलहरू पनि भदौ 1 गतेबाट सुचारू गर्न सकिने भयो र विद्यार्थी भर्ना, शैक्षिक र अन्य परीक्षा सञ्चालन पनि भदौ 1 गतेबाट गर्न पाउने गरी निर्णय भएको छ। त्यसपछि देखाएका सेवा र कार्य चाहिँ अर्को सूचनाबाट तोकिएको मितिबाट मात्र सञ्चालन गर्ने भनेर अहिले तिनीहरू खोलिएको छैन। खास गरी शैक्षिक संस्थाहरू, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला र सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थलहरू, सैलुन, ब्युटी पार्लर, स्पाहरू, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लबहरू, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थलहरू, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखाना। शैक्षिक संस्थाहरू सरकारले हाल नखोल्ने निर्णय गरे पनि भर्ना प्रक्रिया र परीक्षा सञ्चालनका विषयहरू अगाडि बढाउन सकिने बताएको छ। पठन पाठनको सन्दर्भमा अहिले भर्नामा पनि खास गरी सुरक्षित ढङ्गले भर्ना लिने, त्यही विद्यालय अन्तर्गतको भर्ना त सहज हुन्छ। अर्को विद्यालयमा जाने, खास गरी कक्षा 10 पछिको विद्यालय फेर्नुपर्ने अवस्थामा फेरि त्यो पनि सुरक्षित ढङ्गले प्रविधिको प्रयोग गरेर त्यस्ता भर्नाहरूको प्रक्रिया अघि बढाउन सक्ने, परीक्षाहरूको नतिजाहरू निकाल्न सक्ने यो व्यवस्था हुन्छ। यस्तै सरकारले केही मन्त्रालयहरूको अस्थायी दरबन्दी स्वीकृत गर्नुका साथै प्रशासकीय अदालतको अध्यक्षमा डिल्लीराम घिमिरेलाई नियुक्ति गरेको छ। पछिल्लो 24 घण्टामा 150 जनामा कोभिड-19 भाइरस सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3963 जनाको PCR परीक्षण गरिएकोमा 150 जनामा सङ्क्रमण पुष्टि भएको हो। यसैबीच सरकारले होम क्वारेन्टिन सम्बन्धी मापदण्ड 2077 स्वीकृत गरेको छ। विगत 24 घण्टामा 150 जना थपिएसँगै जम्मा संक्रमितको संख्या 17,994 पुगेको छ। त्यस्तै 609 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 12,477 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म जम्मा 69.34% निको भएर डिस्चार्ज भएका हुन्। विगत 24 घण्टामा हाम्रो 27 वटा प्रयोगशालामा 3,963 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 21,704 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 609 जना हुनुहुन्छ। विगत 24 घण्टामा भएको नमुना परीक्षणमा धनुषामा सबैभन्दा धेरै 29 जना, महोत्तरीमा 13 जना, कञ्चनपुरमा 20 जना तथा काठमाडौँ उपत्यकामा 9 जना लगायत संक्रमित भेटिएका छन्। कोभिड-19 प्रभावित देशहरूबाट नेपालीहरू स्वदेश फर्कने क्रम अझै जारी छ। यसैलाई मध्यनजर गर्दै 14 दिन घरमै क्वारेन्टिनमा बस्ने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले होम क्वारेन्टिन सम्बन्धी मापदण्ड 2077 स्वीकृत गरेको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जाकेश्वर गौतमले बताउनु भएको छ। साथै स्वीकृत मापदण्डको पालना गर्न गराउन गौतमले सबैलाई आग्रह पनि गर्नुभयो। कोभिड-19 प्रभावित देशहरूबाट स्वदेश फर्कने क्रम जारी छ। यसरी नेपाल फर्किनेहरूले आफ्नै घरमा तोकिएका मापदण्डहरू पूरा गर्ने गरी घरमै क्वारेन्टिनमा बस्न अनुरोध गरेमा सम्बन्धित अधिकारीले स्थानीय निकायको सहमति र प्रत्यक्ष निगरानीमा रहने गरी 14 दिन होम क्वारेन्टिनमा बस्ने गरी पठाउन सकिने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले होम क्वारेन्टिन सम्बन्धी मापदण्ड 2077 स्वीकृत गरेको छ। यसैगरी सरकारले भदौ 1 गतेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय उडान सुरु गर्ने तयारी गरेकोमा कोरोना संक्रमण कम नभएको सन्दर्भमा यात्रु तथा उडान कम्पनीलाई स्वास्थ्य सुरक्षा मापदण्ड
पूर्ण रूपमा पालना गर्न प्रवक्ता गौतमले आग्रह गर्नुभयो। हालसम्म देशभर क्वारेन्टिनहरूमा रहनेको संख्या 21,704 रहेको छ। त्यस्तै आइसोलेसनमा रहेका कोभिड-19 को सक्रिय संक्रमितहरूको संख्या 5,477 रहेको छ। क्यामेरामा टेक बहादुर खड्काका साथमा श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी 1 महिनापछि कोभिड-19 को प्रभाव घट्ने विश्वास व्यक्त गर्नुभएको छ। विकास तथा प्रविधि समितिको बैठकमा उहाँले कोरोना भाइरसको प्रभाव घटेसँगै देशमा आर्थिक गतिविधि बढ्ने विश्वास व्यक्त गर्नुभएको हो। बैठकमा मन्त्री डाक्टर खतिवड़ाले लकडाउनका क्रममा पत्रकारहरूलाई 50% तलब उपलब्ध गराउन सरकारले आग्रह गरेको बताउनुभयो। उहाँले सञ्चार क्षेत्रलाई मध्यम स्तरको प्रभावित क्षेत्रको रूपमा वर्गीकरण गरेको उल्लेख गर्दै सो क्षेत्रमा लकडाउनका कारण पुगेको असरबारे सरकार सजग रहेको बताउनुभयो। बैठकको अध्यक्षता समिति सभापति कल्याणी कुमारी खड्काले गर्नुभएको थियो। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या घट्दै गएको छ। मनसुन सुरु भएपछि संक्रमितको संख्या कम देखिन थालेको हो। मनसुन र कोरोना भाइरस बीचको सम्बन्ध कस्तो हुन्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। पछिल्ला दिनमा नेपालमा कोरोना भाइरसका संक्रमितहरूको संख्या कम हुँदै गएपछि मनसुनसँग यसको सम्बन्ध त हुँदैन भन्ने जिज्ञासा कतिपयले राख्ने गरेका छन्। नेपालमा वर्षातको समय सुरु भएपछि कोरोना संक्रमितको संख्या कम हुँदै जानुले यसको सम्बन्ध मनसुनसँग पनि हुन्छ कि भन्ने जिज्ञासा हुने गरेको हो। तर चिकित्सकहरूले भने अहिलेसम्म मनसुन र कोरोना भाइरस बीच प्रत्यक्ष सम्बन्ध हुन्छ भन्ने अनुसन्धानले नदेखाएको बताएका छन्। वर्षा र कोरोनासँग सम्बन्धित त्यस्तो डाइरेक्ट सम्बन्ध त कुनै पनि अनुसन्धानहरूमा देखाएको छैन। अहिले त्यो भनिहाल्ने अवस्था छैन। तर यो वर्षा सुरु हुनुभन्दा अगाडिदेखि नै यसको सङ्ख्यात्मक रूपमा हिसाबमा हेर्दाखेरि चाहिँ अलिकति कमी आएको त देखिएकै हो र अहिले अलिकति स्थिर जस्तो देखिन्छ। तर छोटोमा भन्नुपर्दाखेरि वर्षा र कोरोनाकै सम्बन्ध भएको चाहिँ त्यस्तो खालको कुनै डकुमेन्टेड अथवा त्यस्तो अनुसन्धान चाहिँ भएको चाहिँ देखिँदैन। गत वैशाखदेखि नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएको थियो। असार अन्तिम सातादेखि भने संक्रमितको संख्या घट्दै गएको छ। त्यसो भए संक्रमितको संख्या अहिले आएर किन घट्यो त? साउन र भदौको 15-20सम्म धेरै चाहिँ मान्छेहरू आवजावत गर्ने महिना होइन। यसमा चाहिँ असाध्यै महत्त्वपूर्ण अथवा जरुरी काम भएका मान्छे बाहेक नेपालीहरू ओहोरदोहोर नगर्ने कारणले गर्दाखेरि पनि यो चाहिँ अनि संक्रमण कम हुन्छ यो महिना। किनभने चाहिँ मान्छे ओहोरदोहोर कम नभएर आफ्नै घर पनि बस्ने अनि यताउता चाहिँ कम जाने गर्ने बित्तिकै त यसरी पनि कम हुने भयो। अनि अर्को त्यसको चाहिँ के हुन्छ भने यो काममा बिजी छन् मान्छेहरू, गाउँका ग्रामीण इलाकाका मान्छेहरू, उहाँहरू चाहिँ काममा चाहिँ यो चाहिँ कृषिको काममा चाहिँ एकदम बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि पनि यो अलिकति कम भएको होला। गत डिसेम्बरमा चीनमा पहिलो पटक यो भाइरसको पहिचान हुँदा चिसो मौसम थियो। त्यसबेला भाइरस सक्रिय भएको थियो। अहिले भने चीनमा पनि संक्रमण दर निकै कम छ। गर्मी भन्दा चिसो मौसममा भाइरस बढी सक्रिय हुने भएकोले सतर्कता पनि सोही अनुसार अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्। वुहानमा जुन पहिलो पटक यो देखिएको थियो त्यो बेलामा चिसो अथवा जाडो समयमै थियो र विभिन्न एउटा लेखहरू मार्फत पनि अब यो अलिकति कम तापक्रममा सक्रिय हुने हो कि भन्ने कुराहरू त्यो खालको सङ्केतहरू पनि गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अब आगामी दिनहरू विशेष गरेर चाहिँ जाडो महिना आउँदै गर्दाखेरि चाहिँ हामीले अलिकति अझ सतर्कता अपनाउनु पर्ने हुन्छ। सुरुवाती चाहिँ त्यही समयतिर चाहिँ जाडो महिनातिर अलिकति भएको हुनाले र भाइरसहरू पनि अब सामान्यतया सक्रिय हुने भएको हुनाले चाहिँ हामी अलिकति विशेष त्यो समयलाई पनि मध्यनजर गरेर केही पूर्व तयारीहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ। चिसो मौसममा मानिसहरू झ्याल ढोका थुनेर एकै ठाउँमा बस्ने गरेका कारण भाइरस चाँडै फैलिने गर्दछ। विज्ञहरूले नेपालमा अहिले संक्रमण कम देखिएको भए पनि चिसो मौसममा पुनः बढ्न सक्ने अनुमान गरेर त्यही अनुसारको तयारी गर्नुपर्ने सुझाव दिएका छन्। यो कोठाहरू अब एक प्रकारको गुम्सिनी जस्तो हुन्छ, झ्याल ढोका सबै बन्द हुन्छ। यसको यो बन्द भएको बेला चाहिँ के हुन्छ भने अब अहिले यो त इयरफोन भनेर आयो, यो चाहिँ के भने श्वास प्रश्वासबाट यसरी चाहिँ फोक्दा छेक्दा बोल्दाखेरि थुक्दा मात्रै होइन कि यतिकै मान्छेले सास फेर्दा कोठामा चाहिँ त्यो उसको सास गुम्सिएर अनि त्यो भाइरस चाहिँ अरू मान्छे सर्ने भन्ने कुरा निस्केको हुनाले अहिले चाहिँ के भयो भने चाहिँ
जाडो महिना चाहिँ यो त निश्चित रूपमा चाहिँ यो यस्तो रोगहरू अरू पनि अब चाहिँ बेसी देखिने गरेको छ भने यो पनि बेसी देखिने पर्छ भन्ने चाहिँ देखिन्छ होला। किनभने जाडैबाट निक्लेको मनसुन र कोरोना भाइरस बीच सीधा सम्बन्ध भएको प्रमाण नभएकाले अहिले अपनाउँदै आइएका सावधानीका उपायलाई निरन्तरता दिनुपर्ने विज्ञहरू बताउँछन्। हामीले यति चाहिँ गरौँ कि अहिलेसम्म जुन जति पनि हामीले बस्ने उपायहरू हामीले अनुरोध गर्दै आएको छौँ बस्नको लागि त्यो चाहिँ निरन्तर दिने पर्ने हुन्छ र आगामी दिनमा जुन देखिने घटनाक्रम छ विकसित घटनाक्रम त्यसमा चाहिँ आधारित भएर हामीले अझ नयाँ रणनीतिहरू पनि हामीले अवलम्बन गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यो चाहिँ हामीले अब त्यो तरिकाले हेर्नुपर्ने हुन्छ भने सर्वसाधारणले पक्कै पनि सम्बन्धित निकायबाट चाहिँ यो पूर्ण रूपमा नियन्त्रण भएको घोषणा नभएसम्म चाहिँ हामी अलिक सजग सतर्कता चाहिँ अपनाउनु पर्ने हुन्छ। अहिले कोरोना भाइरसको संक्रमण कम हुनुको कारण मानवीय व्यवहार नै भएको विज्ञहरूको भनाइ छ। अन्यथा जुनसुकै मौसममा पनि कोरोना भाइरस सक्रिय हुने उनीहरूको भनाइ छ। जाडो मौसममा जस्तै गर्मी मौसममा पनि कोरोना भाइरस सक्रिय हुने देखिएकाले जुनसुकै मौसममा पनि व्यक्ति स्वयं सचेत हुनुपर्दछ। गर्मी र जाडो मौसमसँग कोरोना सम्बन्धित नहुने भएकाले सावधानी भने अपनाउनु पर्दछ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको आज 38औं स्मृति दिवस। नेपालको प्रजातान्त्रिक आन्दोलनका लागि आजीवन सङ्घर्ष गर्नुभएका स्वर्गीय बीपी कोइरालालाई नेपाली राजनैतिक क्षेत्रमा मात्र नभई साहित्यिक क्षेत्रमा गर्नुभएको योगदानका लागि पनि उत्तिकै सम्मानका साथ लिने गरिएको छ। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद प्रति प्रतिबद्ध बीपीले जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन आफ्नो जीवन राजनीतिक सङ्घर्षमै बिताउनुभयो। 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना गरी नेपालमा राणा विरोधी आन्दोलनलाई संस्थागत रूपमा अघि बढाउनमा समेत उहाँको ठूलो योगदान थियो। बीपीकै नेतृत्वमा 2007 सालमा क्रान्ति भई जहान्य राणा शासनको अन्त्य गरी देशमा प्रजातन्त्र स्थापना भएको थियो। 2015 सालमा भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेस 2/3 बहुमत सहित विजयी भएपछि बीपी नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। राजा प्रजा समान हुनुपर्छ र मुलुकमा पूर्ण समाजवाद स्थापना हुनुपर्छ भन्ने मान्यता प्रधानमन्त्री बीपी कोइराला राख्नुहुन्थ्यो। प्रधानमन्त्री छँदा मैले अटोट गर्न सकेको थिएँ कि मेरो परिवारको जस्तो व्यवस्था यहाँका गरिब भन्दा गरिब परिवारलाई पनि 15 वर्षमा उपलब्ध गराउन सक्छु भन्ने अटोट मैले गरेको थिएँ। 2017 सालमा तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकार र संसद समेत भङ्ग गरी बीपी कोइराला सहित प्रमुख नेताहरूलाई बन्दी बनाएपछि पुनः उहाँको जीवन देशमा प्रजातन्त्र पुनर्स्थापना गर्नमै केन्द्रित भयो। उहाँले करिब 15 वर्ष जेल जीवन र 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनुभयो। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्कनुभयो। उहाँले अघि सारेको राष्ट्रियता मेलमिलापको नीति आज पनि उत्तिकै सान्दर्भिक रहेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बताउनुहुन्छ। गाउँका निमुखा गरिब दुखी दलित पीडित महिला सबैको चाहिँ एउटा उत्थानको लागि चाहिँ उहाँले जुन किसिमका कदमहरू चाल्नुभयो र वीरता उन्मूलनदेखि लिएर भूमि सुधार चाहिनेदेखि लिएर र यो जङ्गलको राष्ट्रियकरण राजा रजौटा उन्मूलन सामन्तवादका सबै अवशेषहरूलाई अन्त गरेर नेपाललाई आधुनिक राज्यको रूपमा विकास गर्ने समाजमा न्यायपूर्ण समाज स्थापना गर्ने कुरामा जो चाहिँ उहाँले योगदान दिनुभयो त्यो हामी सधैँ निरन्तर सम्झिराख्छौँ। घाँटीको क्यान्सर रोगबाट पीडित बीपीको 68 वर्षको उमेरमा 2039 साल साउन 6 गते निधन भयो। स्वर्गीय कोइराला नेपाली राजनीतिमा मात्र नभई साहित्यका फाँटमा पनि चर्चित हुनुहुन्छ। कोइरालाका आत्मकथा जेल जीवन, दोषी चस्मा, हिटलर र यहुदी, सुन्निमा, मोदी ऐन, श्वेत भैरवी, 3 घुम्ती, नरेन्द्र दाई लगायतका थुप्रै बहुचर्चित कृति प्रकाशित छन्। क्यामेरामा विनिता रिजाल र शङ्कर बुढाथोकीका साथ सलोजा दाहाल, काठमाडौँ। यसैबीच 38औं बीपी जयन्तीका अवसरमा बीपी सङ्ग्रहालय सुन्दरीजलमा वृक्षारोपण कार्यक्रममा आयोजना गरियो। नेपाल विद्यार्थी सङ्घले आयोजना गरेको कार्यक्रममा नेताहरूले बीपीले अगाडि सारेका विचारहरू अझ सान्दर्भिक भएको बताउनुभयो। उहाँहरूले समाजको
असमानता र जातीय भेदभाव अन्त्य गर्न पनि सिद्धान्तमा बहस गर्नुपर्ने बताउनुभयो। लकडाउनका कारण स्थगित भएका परीक्षाहरू त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने भएको छ। परीक्षार्थीको सहजतालाई ध्यान दिँदै नजिकको केन्द्रमा परीक्षा दिन लगाउने तयारी विश्वविद्यालयको छ। कोरोना भाइरसका कारण स्थगित त्रिभुवन विश्वविद्यालयका विभिन्न तहका परीक्षाहरू भदौको पहिलो सातादेखि सञ्चालन गरिने भएको छ। सरकारले लकडाउन घोषणा गरेपछि स्नातक र स्नातकोत्तर तहका विभिन्न विषयका परीक्षाहरू सञ्चालन भइरहेका थिए। त्यसैगरी कतिपय विषयको परीक्षाका लागि तालिका समेत प्रकाशन भएको थियो। भदौको पहिलो हप्तादेखि परीक्षा सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था मिलाउन र सबै सञ्चालनको प्रक्रिया अगाडि बढ्न हामीहरूले सम्बन्धित डिन कार्यालयलाई हामीले अधिकार दिएर पठाएका छौँ र उहाँहरूले भदौको पहिलो हप्तादेखि जाँच सञ्चालन गर्ने गरी आफ्नो प्रोग्रामहरू उहाँहरूले प्रकाशित गर्दै हुनुहुन्छ। विभिन्न कारणले परीक्षा दिन नसक्ने अथवा सम्पर्कमा नआएका विद्यार्थीले अर्को सत्रमा परीक्षा दिन पाउने व्यवस्था गरिएको विश्वविद्यालयले जनाएको छ। पहिले ट्रेस गरौँ कहाँ कुन अवस्थामा विद्यार्थीहरू हुनुहुन्छ र विद्यार्थीहरूलाई सहजै चाहिँ पहिले पूर्व निर्धारित सेन्टरमा जान सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न त्यो व्यवस्था हेरौँ। यदि नहुन सक्ने अवस्था हुनुहुन्छ, सम्बन्धित क्षेत्रमा सुदूरपश्चिमै हुनुहुन्छ अथवा सुदूर क्षेत्रमा हुनुहुन्छ भने नजिकैको सेन्टरमै उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने गरी पनि विद्यार्थीहरूलाई पहिले ट्रेस गरेर मात्रै परीक्षाको कार्यक्रम निकालौँ भनेका हुनाले उहाँहरू चाहिँ पहिले यो हामीले भदौको पहिलो हप्तासम्मको समय र त्यस पछाडिको पनि उहाँहरू विद्यार्थीसँगको सम्पर्क र विद्यार्थीको अवस्था हेरेर मात्रै परीक्षाको कार्यक्रम निकाल्ने हुनाले हामीले अलिकति बढी बिचको समय उहाँहरूलाई दिएका हौँ। अब धेरै सङ्ख्यामा नै विद्यार्थीहरूसँग सम्पर्क हुन सकेन भने त्यसै अनुसारको परीक्षाको कार्यक्रम पनि अलिक ढिलो हुँदै जान्छ। सबै विद्यार्थीहरूसँग ट्रेस भएर विद्यार्थीहरूसँग चाहिँ सरलीकरण गर्न सक्ने अवस्था भयो भने भदौको पहिलो हप्तादेखि नै निरन्तर उहाँहरूले कार्यक्रम चलाउनुहुन्छ। यदि हुनै नसक्ने अवस्था विद्यार्थीसँग सम्पर्क हुन सकेन अथवा उहाँहरू चाहिँ सम्पर्क त भयो तर आफ्नो क्षेत्र छोड्न नसक्ने अवस्थाको अवस्था भयो भने उहाँहरूको सम्बन्धमा चाहिँ पछि सबै सरलीकरण भएपछि छुट्टी व्यवस्था भएर नै जाँच चाहिँ लिइन्छ। एउटा सत्र पुरा गरी अर्को सत्रमा अध्ययन गर्नबाट वञ्चित भएका विद्यार्थीलाई सहज हुने भएकाले स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुरूप परीक्षा सञ्चालन गर्ने तयारी विश्वविद्यालयको छ। सेमेस्टर प्रणाली अन्तर्गतका विषयमा डिन कार्यालयले 15 दिनको र परीक्षा नियन्त्रण कार्यालयले सञ्चालन गर्ने परीक्षामा 1 महिनाको समय दिएर तालिका प्रकाशन गर्नुपर्ने व्यवस्था छ। बाँकी समाचार। नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै साउन 8 गतेबाट सबै प्रकारका सार्वजनिक सवारी साधन सञ्चालन गरिनु भएको छ। आफ्ना केही माग सम्बोधन नभएसम्म सवारी साधन चलाउन नमानेका यातायात व्यवसायीहरू नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क किस्ताको पुनर्तालिका र पुनर्कर्जा जस्ता विषयलाई मौद्रिक नीतिमा समेटेपछि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सवारी साधन सञ्चालन गर्न सहमत भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर पूर्वी राज्य आसाममा भारी वर्षापछिको बाढीले 111 जनाको मृत्यु भएको छ। अधिकारीहरूले आसाममा ठूलो जनधनको क्षति भएको बताएका छन्। आसाममा गएका केही दिन यतादेखि अविरल वर्षा जारी छ। आसाम राज्यको विपद व्यवस्थापन विभागले दिएको जानकारी अनुसार त्यहाँ कम्तीमा पनि 25 लाख मानिस नराम्ररी प्रभावित भएका छन्। अमेरिकामा कोरोना भाइरसबाट एकै दिन 60,000 भन्दा बढी व्यक्ति संक्रमित भएका छन्। अमेरिकाको रोग नियन्त्रण केन्द्र सीडीसीले गएको 24 घण्टामा 61,288 जना संक्रमित थपिएको बताएको हो। यस्तै गएको 24 घण्टा यता मात्र 488 जनाको यो संक्रमणका कारण ज्यान गएको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले जानकारी दिएको छ। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वार्षिक
आर्थिक सुशासन कायम राख्न आफ्नो मातहतका विभागीय प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2076-77 को वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा अर्थमन्त्री डाक्टर खतिवडाले वित्तीय सुशासन बढाउनु अनिवार्य भएको बताउनुभयो। मन्त्रालयले बेरोजु घटाउने र आर्थिक सुशासन कायम गराउने जिम्मेवारी महालेखा नियन्त्रकको कार्यालयलाई दिएको उल्लेख गर्नुहुँदै त्यसतर्फ अग्रसर हुन निर्देशन दिनुभयो। अर्थ सचिव शिशिर कुमार ढुङ्गाना, राजस्व सचिव रामशरण पुडासैनी र महालेखा नियन्त्रक कार्यालयका सचिव गोपीनाथ मैनालीलाई कार्यसम्पादन करारमा हस्ताक्षर गराउनु हुँदै अर्थमन्त्री डाक्टर खतिवडाले पुँजीगत खर्च बढाउन साउनदेखि नै सरलीकृत गरेर अगाडि बढ्न निर्देशन दिनुभयो। अर्थमन्त्री डाक्टर खतिवडाले राष्ट्रिय योजना आयोगलाई नीतिगत विषयमा आफै अग्रसरता देखाउँदै अगाडि बढ्न समेत आग्रह गर्नुभयो। पुँजीगत खर्चमा हामीले अलिकति साउनदेखि नै हामीले खर्चका प्रक्रियाहरूलाई सरलीकृत गर्दै ल्याएको छ। त्यसमा हामीले धेरैचोटि छलफल पनि चलाइसकेका छौँ। संशोधन गर्नुपर्ने कार्यविधिहरू साउन महिनाभित्रै गरौँ, नयाँ कार्यविधिहरू भदौसम्ममा मस्यौदा गरिसकौँ र पास पनि गराइसकौँ। नियमावलीहरू पनि त्यसै गरौँ र कानुनी निर्माण गर्नुपर्छ अनि त्यो मस्यौदा गर्नुपर्ने मसान्तको भित्रमा गरौँ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले 7% को आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न योजना आयोगका सुरुबाटै बजेटको प्रभावकारी कार्यान्वयनमा लाग्नुपर्ने बताउनुभयो। ड्राइभ गर्ने अर्थ मन्त्रालयले भयो। अर्थ मन्त्रालयलाई पोलिसीमा चाहिँ सहयोग गर्ने मूलतः राष्ट्रिय योजना आयोगले कहिलेकाहीँ पोलिसी गाइड पनि गर्ने हो, तर सामान्यतया चाहिँ कार्यान्वयनको चरणमा पोलिसीमा चाहिँ कार्यान्वयनलाई सहयोग गर्ने